सो हेलो गाइज सबैजनालाई न्यू भ्लगमा स्वागत छ सबैलाई। अनि एकजना हाम्रो आज यो भ्लगमा चाहिँ के भन्दाखेरि सबैलाई चाहिँ के भन्दाखेरि तपाईहरुले जे सुन्नुभयो त्यही हामी हो बेटा चाहिँ के भन्दाखेरि आज हामी विशेष गाइज घुम्न आएको छु। तपाईहरुलाई यस्तो ठाउँमा देखाइदिन्छु गाइज हैन। तपाईहरुले यो भन्दा अगाडि पनि देखिसक्नु होला, मैले भनेको कुराहरु अलिकति याद होला हैन हेरेको साथीहरुले। सो अनि हामीहरु चाहिँ यता आइसक्यो। तपाईहरुलाई ब्याकग्राउन्डमा देखाउँछु एकछिन, उता हेर्नु होला। मेरो साथी पनि उता छ, साथी एकछिन हाई भन्दियो। गाइज आई लभ यु भन्दैछन्। करता है तू अब कहाँ होला, अब तपाईहरुले पत्ता लगाउनु होला। यहाँ पछाडि पनि हेर्नुस् त हाम्रो एकदम धुमधाम भइराछ आजको प्रोग्राम यस्तो स्पेशल छ गाइज। अनि हैन सुरुमा के भन्दाखेरि तपाईहरुले हेर्नु भइसक्यो होला मलाई म कस्तो भएर आउँ हैन। ह्यान्डसम भएको छ कि नै तपाईहरुले कमेन्टमा भन्नु होला। यो आज चाहिँ हामी यस्तो घुमघाममा आएको छु सबैजनालाई यसो देखाइदिउँ भनेर। हामीले मात्र कति घुम्ने हैन, तिमीहरु पनि घरैदेखि एउटा फिल गर के केटाहरु यार, केटाकेटीहरु यार साथी तिमीहरुले फिल गर। घर बसेर भयो नि फिल गर के। ओ यार हामी त यार घुम्न आछु जस्तो फिल गर न यार। मैले देखाइरहेको छु त यार, म आफैले मात्र घुमेर भएन नि त, किनकि तपाईहरुले नि चित्त बुझाउँ भनेर मैले बनाइरहेको नि त हैन। गजब बेइज्जती है। हामी जाँदैछौँ सिधै साथी उतै छ, तर ऊ छ कि साथीहरु यार थकाइ लाग्यो कि। अब हामी हिँड्दैन नि त, अब हिँड्दैन खासै दौड्दैन अब त्यस्तो, त्यही भएर अब खासै बानी बसेको छैन नि त, थैला हेर। हो हाम्रो साथी चाहिँ एकदमै चिलमा हिँडिरहेको टक टक बाह्रमा ह्यान्डसम केटी देख्यो कि भागिहाल्ने त्यस्तै हो। अरू कुरा त्यस्तै साथीहरु। हामी अब जान लागेको छ गोदावरीको पुलमा। हामी आएको तर गोदावरीको यहाँ बिहेमा आएको छौँ, तर हामी सबजना त्यही बिहेमै छन्। हामी दुईजना साथीहरु, साथी र म मात्र उता हामी गोदावरीको पुलमा जान लागेका छौँ। माथि देख्न सक्नुहुन्छ पार तपाईहरुले, उता पनि हेर्नुहोस्। त्यो हामी चाहिँ अब फोटो हान्नुपर्छ होइन, तर हामीले पैसा ल्याएको छैन। फोटो चाहिँ हान्ने तर फेरि हान्दियो भने हान्ने हो, त्यही हो गाइज। अनि हामी माथि पुग्न त टाइम लाग्ने हो। बाजे उता भ्लग बनाउँदै हुनुहुन्छ बसेर, ठड्काउँदैछन्। मतलब तपाईहरु उल्टा नसोच्नु होला कि हात यस्तो गर्दैछन् भनेको ठड्काउँदैछन् भनेको लगा मेरा मजाक। उल्टा सोच्नुहुन्छ अरे मन पर्दैन कि तपाईहरुको पानी। गाइस हामी यति टाढा आइसक्यो छ यार, ऊ तलदेखि आमामामामा हेर्नु न गर्मी गाह्रो छ यार। यस्तोमा भ्लग बनाइराख्नु तपाईहरुलाई देखाउनको लागि यार। फेरि त्यसोमा तपाईहरुले माया पनि गरिदिनु हुन, सपोर्ट पनि गरिदिनु हुन। यस्तो होइन अलि गर्नु पर्यो नि गाइस, सबैजना मिलेर होइन। सपोर्ट भनेपछि जान्नु पर्यो यार होइन। सानो जसलाई पनि टक्क माथि गदा के भन्छ जाने हालिराखन्। हामी चाहिँ ऊ त्यो पुलमा पुग्ने, तपाईँले देखिसक्नु होला। एकछिन जुम गरेर देखाइदिन्छु। ऊ देख्नुहोस् गाइस तपाईँले, हो त्यो पुलमा पुग्ने हो। टाइम लाग्छ, भिडियो काटी बनाऊँ है, धेरै टाइम लाग्छ। सो गाइस त्यही हो। सो गाइस तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हाम्रो चाहिँ एकदम दामी पुल छ। उता हाम्रो साथीहरू अनि भाइहरू नुहाइराखन् टक्क। हामी पनि यहाँ नुहाइदिउँ जस्तो लागिरहेको। के गर्ने गर्मी भएको, तर हामी नुहामी ननुहाम भइरहेको छ। राम्रो छ दामी छ तर यार नुहाउन हेर्नु आम्बो। तपाईँहरूले देखाउँछ तल गएर हेर्नुहोस् त गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ हेर्नुहोस्। हाम्रो यस्तो नजिक हाम्रो भाइ एकदम चढ गरेर नुहाइराखन्। खेल्न मन लाग्यो मलाई नि गाइस, त्यही हो। सो के गर्ने फेरि गाइस तपाईँहरू एउटा कुरा यार, फेरि कट्टु चेन्ज गर्नुपर्छ। कट्टु लाग्यो दामी कट्टु नहुने दुइटै ल्याइदिए भयो हुन्थ्यो। अब भयो ननुहाउने, त्यो हामी ननुहाउने भयो। ठिक छ, तपाईँहरूले कट्टु पठाइदिनुहुन्छ भने हामी नुहाउन रेडी छौँ। रेडी हामी चाहिँ कट्टु बनाइदिउँ। तपाईँहरूले कट्टु पठाइदिनु हुन्छ भने पनि पर्दैन। बरु तरिका है भीख मांगने का। यता त ठाउँ छैन नि त होइन। के भन्ने अब यस्तै हो, नुहाउनलाई समस्या छ। कट्टु नभएर पनि के गर्ने, कट्टु भइदियो भने नुहाइदिन्थे। अब कट्टु पठाउँछ भने नुहाइदिन्छौँ। ल ठिक छ, नत्र भयो हामी हामी यस्तै अब हिँड्छौँ। अब पुलमा पुगिसक्नु लागि गाइस अब हेर्नुहोस्। ओके गाइस हामी पुलमा पुग्यो भने देखाउँछु तपाईँहरूलाई। सो गाइस हामी पुल नजिकै पुग्न लागिसक्यो, तर एउटा कुरा धेरै दुःख लाग्यो, हामीसँग पैसा छैन। हामी चाहिँ अब भगवान्लाई प्रार्थना गर्न चाहन्छु कि भगवान् पैसा मिल्छ भनेर हामी बाटोमा हेर्दै जान्छु। तपाईँहरूले देख्यो भने हामीलाई भन्नु होला। तपाईँलाई म यस्तो देखाउँछु, तपाईँले पैसा देख्यो भने भेटाउनु होला। यसो भन्नु होला यहाँ देख्यो भने। म
चाहिँ एकदम गर्मी भएर मैले अहिले निकालिसकेको छु अनि ल्यादर होइन ल्यादर भने के भन्छ कपडै भनौँ ल्यादर नभनौँ मैले कपडा नाम थाहा छैन नि त कपडा खालि लाउने मात्र म चाहिँ काम मेरो त्यही हो सो गाइस गर्मी लास्टको थकाइ लास्टै लाग्यो अनि नआउने भनेको अब तपाईँहरूले कट्टो पठाइदिनु भएन ठिक छ के छैन अब हामी माथि पुगिनु लागिसक्यो अझ लाग्छ 10 मिनट त लाग्छ त्यहाँ पुग्न समथिङ ठिक गाइस ल पुलमा पुग्यो भने भेटौँ ल अहिले लागि चाहिँ हामी यहाँ त हेर्नु तपाईँहरूले पछाडि देख्न सक्नुहुन्छ जङ्गल आम्मा के राम्रो झाडी छ जाने हो झाडीमा ओके गाइस ल सो गाइस हामी झाडी पुगिसक्यो अब थोरै बाँकी छ त्यही हो अब हाम्रो 2 मिनट भन्दा नि 5 मिनट लाग्छ अझ यार लामो छ गाइस पैसा नभएर गाह्रो छ यार कसैले पठाइदियो अनि त्यो गाइस कसैले पठाइदिनु होला तपाईँहरूले बरु हामी पछि भविष्यमा कुनै दिन कमायो भने दिउँला त्यही हो अब हामी चाहिँ एकछिन पछि गइसक्यो भने ए मलाई यहाँ तिर्खा लाग्यो चिसो खान लाग्यो फेरि चिसो खानालाई पैसा पठाइदियो गाइस चिसो खानालाई पैसा नम्बर पनि दिन्छौँ हामी त्यो उसमा टिकटक आइडीको उसमा बायोमा त्योमा हालिदिनु गाइस यति हो गाइस तिर्खा लाग्यो यार खुट्टा हान्ने कि हामी हान्ने बढी नहानौँ ल 100 रुपियाँ हानौँ ल आइहालौँ ल पैसा छैन यार धेरै गरिब पैसा पनि छैन फेरि त्यही हो कि समस्या बरु यो अब 100 रुपियाँ किन हान्ने भनेको थाहा छ पैसा छैन हामीसँग यो हातबाट 100 रुपियाँ छ कि मेरो हातबाट एउटा बाला छ जस्ट अनि त्यही बाला बेचेर खुट्टा हानौँ ल हुन्छ ल हामी पुगिसक्यो अब थोरै बाइक छ ओके म माथि देखाउँछु तपाईँहरूलाई देख्न सक्नु सो गाइज हामी चाहिँ गोदावरी पुग्न लागिसकेको छौँ होइन हामी मुखसुख धोएर एकैछिन फिट भयो अब हामी एकछिनमा पुग्न लाग्छौँ त्यो गाइज सबैजनाले अब देख्न सक्नुहुन्छ हामीले पुगिसकेको छौँ एकछिनमा भित्र छिर्नु लागिसकेको छौँ भित्र हामी पुगिसकेको थोरै बाइक छ अब तपाईँहरूले देख्न सक्नुभयो सबैजनाले त्यो गाइज आज चाहिँ भिड छ यार धेरै छ यार भिड चाहिँ यार होइन भिड छ यार घोडा पनि ल्याएको त गाइज यार तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो छ भिड आज चाहिँ घोडा पनि हेर आज तपाईँहरूले देख्न मेरो मन पर्छ फेरि केटीहरूले देख्दैन 4 भयो त यस्तो हेर्नु पर्दैन गाइज होइन तपाईँहरूले देख्न सक्नुहुन्छ घोडा दिस फर घोडा सोधेको गाइज आज धेरै भिड छ हामी पनि यहाँ फोटोसोटो हान्छौँ एकछिन थोरै होइन अनि हामी जाने हो एकछिन धेरै भिड छ कि यार धेरै भ्लग नबनाऊँ साथीहरू लाज लागिरहेको छ किनभने मान्छेहरू छन् भ्लग बनाउनु फर्स्ट भिडियो मान्छेको अगाडि बनाउनु लाज लाग्छ नि त त्यही हो आजको चाहिँ यति नै जस्ट यति नै आजको भ्लग चाहिँ यतिमै हामी सिमिट गर्दैछौँ ओके गाइज ल बाई बाई गाइज धेरै हामी बोलाउँदैन अहिलेको लागि चाहिँ यति बाई भन्ने हामी सबैजनालाई स्वागत ओके गाइज बाई